नमस्कार। आजको श्रृङ्खलामा पनि केही विचित्र विशेषतायुक्त चराचुरुङ्गीहरूको बारेमा छलफल गर्दैछौँ। अब सुरुवात गरौँ। शान्तिको प्रतीक चरा कुन हो भन्दाखेरि चाहिँ परेवा हो। प्रेमको प्रतीक चरा कुन हो? ढुकुर। न्यायको प्रतीक चरा कुन हो? हाँस। बुद्धि र विवेकको प्रतीक कसलाई मानिन्छ? लाटोकोसेरो। त्यसैगरी फूल अर्थात् अन्नसँग सम्बन्धित विशेषता बोकेका केही चराहरू। सबैभन्दा ठुलो फूल पार्ने चरा सुतुरमुर्ग रहेको छ। स्तनधारी भएर पनि फूल पार्ने चरा कुन हो भन्दाखेरि चाहिँ प्लाटिपस भनेको छ, प्लाटिपस। सबैभन्दा ठुलो फूल पार्ने चरा कुन रहेछ त? सुतुरमुर्ग। अनि उभिएर फूल पार्ने चरा कुन हो? पेन्गुइन। सबैभन्दा बढी फूल पार्ने चरा कुन हो? तित्रा भनेको छ। जीवनभरमा एकपटक मात्र फूल पार्ने चरा कुन हो भन्दाखेरि काग। जीवनभरमा एकपटक मात्र फूल पार्ने चरा काग। एक पटकमा एउटा मात्र फूल पार्ने चरा कुन हो? गिद्ध। आफ्नो गुडमा फूल नपार्ने चरा कुन हो? कोइली। नेपालमा पाइने 19 प्रजातिका कोइली मध्ये 15ले चाहिँ मात्र आफ्नो गुडमा फूल पार्दैनन्। आवाजका जादुगर चराहरू। अब बाघ जस्तै गर्जिने चरा कुन हो भन्दाखेरि चाहिँ नि ब्रिटन हेरन भन्ने चरा छ एउटा। कुकुरले झैं भुक्ने चरा कुन हो भन्दाखेरि चाहिँ सेरिब्रा। अन्य चराहरूको आवाज निकाली शिकारीबाट बच्ने चरा। खाना अर्थात् आहारा विशेषता बोकेका चराहरू। आहारा सम्बन्धी। बलेको आगो खाने चरा कुन हो भन्दाखेरि चाहिँ लौकाट। मासु खाने चरा कुन हो? गिद्ध। माछाको सिनो नखाने चरा कुन हो? गिद्ध। मरेको सिनो हुनुपर्छ यसमा, यो मिस्टेक भएर चाहिँ टाइप। मरेको सिनो नखाने चरा, माछाको सिनो नखाने चरा कुन हो भने चाहिँ गिद्ध। यो मरेको सिनो नखाने चरा चाहिँ गिद्ध हुन सक्छ। आकाशमा आहारा खाने चरा चाहिँ नि गौँथली हो। मुसाको दिशा पिसाबबाट आहारा पत्ता लगाउने चरा चाहिँ नि बट्टाई भनेको छ। त्यसैगरी उड्ने कामसँग सम्बन्धित विविधता बोकेका चराहरू। उड्न नसक्ने चरा कुन हो? किवी रहेको छ। 2-3 वर्षमा आकाशमा उडिरहने चरा। अर्को रहेको छ प्रश्न। दुई 3 वर्षसम्म आकाशमा उडिरहने चरा चाहिँ नि फ्यालफ्याले भन्ने छ एउटा। बढी उचाइ 9000 मिटरसम्म उडान भर्ने हाँस चाहिँ नि खोया हाँस भनेको छ एउटा। पाइने ठाउँका आधारमा चराहरू। अब नेपालमा मात्र पाइने चरा काँडे भ्याकुर, स्पाइने ब्याब्लर भन्ने जातको। विश्वमा जताततै पाइने चरा कुन हो? भङ्ग्यारा। सबैभन्दा धेरै सारस पाइने ठाउँ कुन हो? कपिलवस्तु। अन्य विविध विशेषतायुक्त चराहरू। बढी बाँच्ने चरा कुन हो भन्दाखेरि चाहिँ अल्बाट्रस, दोस्रो सुगा भन्छ। चारैतिर टाउको घुमाउन सक्ने चरा कुन हो? उल्लु। सुनेको भरमा बाटो पत्ता लगाउने चरा कुन हो? चमेरो। राणाकालमा कुन चरालाई शिकारी चरा भनिन्थ्यो? बट्टाई चरा। गौतम बुद्धको उपदेश पाएको चरा कुन हो? सारस। सबैभन्दा अल्छी चरा कुन हो? ढुकुर। राति मात्र कान सुन्ने चरा कुन हो भन्दाखेरि चाहिँ लाटोकोसेरो। रातमा सुन्ने क्षमता चाहिँ मानिसभन्दा 100 गुणा बढी हुन्छ। संरक्षण क्षेत्र भनेको छ। चमेरा संरक्षण क्षेत्र देवानगढिया कपिलवस्तुमा छ। कछुवा संरक्षण क्षेत्र कसारा चितवन।
पहिलो अस्ट्रिच फार्म रूपेन्देहीको गङ्गोलिया, दोस्रो बेलझुन्डी दाङ, जटायु रेस्टुरेन्ट कावासोती र पिठौली नवलपरासी, सर्प सङ्ग्रहालय दमक झापा, जिन ब्याङ्क खुमलटार ललितपुर, 2067 देखि 21 भनेको छ। जैविक विविधता सूचना केन्द्र टिकौली चितवन, जैविक विविधता शैक्षिक उद्यान केन्द्र ललितपुरको गोदाबारी स्थापना 2073 असोज 3 गते, अन्तर्राष्ट्रिय पर्वतीय उद्यान ककनी नुवाकोट, वन्यजन्तु अस्पताल सौराहा चितवन, प्रकृति संरक्षण शिक्षालय चितवन कसारा। अब केही अध्ययन तथा प्रजनन केन्द्र गिद्ध प्रजनन केन्द्र कसारा चितवन राष्ट्रिय निकुञ्जमा, गोही प्रजनन केन्द्र चितवन र बर्दिया राष्ट्रिय निकुञ्जमा, हात्ती प्रजनन केन्द्र खोर्सेश्वरमा चितवन राष्ट्रिय निकुञ्जमा, मृग अध्ययन केन्द्र ललितपुरको गोदाबारी, सारस प्रजनन केन्द्र कपिलवस्तु, घोडा प्रजनन केन्द्र चितवन, रेड पाण्डा प्रजनन केन्द्र सन्दकपुर इलाम। अब संरक्षित क्षेत्र भनेको छ बाँके राष्ट्रिय निकुञ्जको स्थापना कहिले भएको भन्दाखेरि विक्रम सम्वत 2067 साल असार 28 गते। राष्ट्रिय बीमा कम्पनी 6औं तहमा सोधेको प्रश्न 2080 मा। राष्ट्रिय निकुञ्जहरू नेपालमा कतिवटा राष्ट्रिय निकुञ्जहरू रहेका छन्? 12 वटा। नेपालका राष्ट्रिय निकुञ्जहरूले कति क्षेत्रफल ओगट्दछन् भन्दाखेरि चाहिँ नि 11,806.02 वर्ग किलोमिटर। नेपालका निकुञ्जहरू आरक्ष्य संरक्षण क्षेत्र, शिकार आरक्ष्य र मध्यवर्ती क्षेत्रले कति क्षेत्रफल ओगट्दछन् भन्दाखेरि चाहिँ नि 34,419.75 प्रति वर्ग किलोमिटर भनेको छ। वर्ग किलोमिटर 75 वर्ग किलोमिटर 23.39% मा। विविध विशेषता बोकेका राष्ट्रिय निकुञ्जहरू। अब विश्वको अग्लो स्थानमा रहेको राष्ट्रिय निकुञ्ज सगरमाथा राष्ट्रिय निकुञ्ज। विश्व सम्पदा सूचीमा सूचीकृत राष्ट्रिय निकुञ्जहरू कुन कुन हुन् भन्दाखेरि सगरमाथा 1969 र चितवन चाहिँ नि 1984 मा। सबैभन्दा पछि स्थापना भएको राष्ट्रिय निकुञ्ज कुन हो? पर्सा राष्ट्रिय निकुञ्ज। पर्सा राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज सेफोक्सोन्डो रहेको छ। सेफोक्सोन्डो रहेको छ। नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? सेफोक्सोन्डो रहेको छ। तराईको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया। हिमाली क्षेत्रको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? लाङटाङ राष्ट्रिय निकुञ्ज। नेपालको सबैभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो? रारा राष्ट्रिय निकुञ्ज। नेपालको सेना रहित एकमात्र राष्ट्रिय निकुञ्ज कुन हो? मकालु बरुण राष्ट्रिय निकुञ्ज। चार कोसे झाडी कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? चितवन राष्ट्रिय निकुञ्जमा। सबैभन्दा धेरै पटक घुम्न जाने राष्ट्रिय निकुञ्ज कुन हो? चितवन राष्ट्रिय निकुञ्ज। सबैभन्दा धेरै पर्यटक घुम्न जाने राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो भने विश्वकै गहिरो अरुण उपत्यका 8391 मिटर कुन राष्ट्रिय निकुञ्जमा पर्दछ? मकालु बरुण राष्ट्रिय निकुञ्जमा। कुन संरक्षण क्षेत्र के का लागि प्रख्यात भन्ने सम्बन्धमा रहेको छ। अब अर्नाका लागि प्रख्यात ठाउँ कुन हो? कोसीटप्पु वन्यजन्तु आरक्ष्य। कोसीटप्पु वन्यजन्तु आरक्ष्य। कृष्णसारका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? बर्दिया राष्ट्रिय निकुञ्ज तथा कृष्णसार संरक्षण क्षेत्र। एक सिङे गैंडाका लागि कुन राष्ट्रिय निकुञ्ज प्रख्यात छ? चितवन राष्ट्रिय निकुञ्ज। झारलका लागि कुन राष्ट्रिय निकुञ्ज प्रख्यात छ भन्दाखेरि लाङटाङ राष्ट्रिय निकुञ्ज। नीलगाईका लागि कुन राष्ट्रिय निकुञ्ज प्रख्यात छ? चितवन राष्ट्रिय निकुञ्ज। ध्वाँसे चितुवा कुन राष्ट्रिय निकुञ्ज पाइन्छ? मकालु बरुण राष्ट्रिय निकुञ्जमा। हाब्रेका लागि कुन राष्ट्रिय निकुञ्ज प्रख्यात छ? लाङटाङ राष्ट्रिय निकुञ्ज। हिरे कावाका लागि कुन राष्ट्रिय निकुञ्ज प्रख्यात छ? चितवन राष्ट्रिय निकुञ्ज। तिब्बती खरायोको लागि प्रख्यात राष्ट्रिय निकुञ्ज चाहिँ सेफोक्सोन्डो राष्ट्रिय निकुञ्ज तथा ताल वरपर। हाब्रेका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज कुन हो? लाङटाङ राष्ट्रिय निकुञ्ज। बाघ कुन कुन राष्ट्रिय निकुञ्जमा पाइन्छ? चितवन, बर्दिया, पर्सा राष्ट्रिय निकुञ्जमा। अन्य प्रश्नहरू। चितवन राष्ट्रिय निकुञ्जको प्रवेशद्वार कुन ठाउँलाई मानिन्छ? सौराहा। नेपालको सबैभन्दा ठूलो घाँसे मैदान कुन हो? शुक्लाफाँट घाँसे मैदान।
54 वर्ग किलोमिटर। बर्दिया राष्ट्रिय निकुञ्जमा सबैभन्दा पछि भेटिएको जनावर कुन हो? थार। नेपालका राष्ट्रिय निकुञ्जहरूको बारेमा विविध जानकारी। राष्ट्रिय निकुञ्जको नाम: चितवन राष्ट्रिय निकुञ्ज सन् 1984 मा विश्व सम्पदा सूचीमा सूचीकृत। 2030 स्थापना मिति विक्रम सम्वत। क्षेत्रफलको हिसाबमा 95,952.63। अवस्थित जिल्ला चितवन, मकवानपुर, पर्सा, नवलपरासी। महत्त्वपूर्ण विशेषता: नेपालको पहिलो निकुञ्ज बढी पर्यटक आउने। रारा राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2032 अनि क्षेत्रफल चाहिँ 106 वर्ग किलोमिटर रहेको छ। मुगु जुम्लामा अवस्थित छ। नेपालको सबैभन्दा सानो निकुञ्ज हो। बर्दिया राष्ट्रिय निकुञ्ज 2032 सालमा स्थापना। क्षेत्रफल चाहिँ 968 वर्ग किलोमिटर रहेको छ भने अवस्थित बर्दियामा। कृष्णसारका लागि प्रख्यात हो, प्रसिद्ध हो। अनि सगरमाथा राष्ट्रिय निकुञ्ज सन् 1979 मा सन् 1979 मा विश्व सम्पदा सूचीमा सूचीकृत भएको हो। 2032 स्थापना 2032 साल। 11,188 क्षेत्रफल रहेको छ। 2032 सालमा स्थापना हो भने 1148 क्षेत्रफल वर्ग किलोमिटरमा रहेको छ। सोलुखुम्बुमा अवस्थित, विश्वको सर्वोच्च स्थानमा रहेको। लाङटाङ राष्ट्रिय निकुञ्ज विक्रम सम्वत 2032 सालमा स्थापना। 1710 वर्ग किलोमिटर। रसुवा, नवकोट, सिन्धुपाल्चोकमा अवस्थित छ। रातो पाण्डाका लागि प्रसिद्ध। से फोक्सोन्डो राष्ट्रिय निकुञ्ज 2040 सालमा स्थापना भएको हो। 555 वर्ग किलोमिटर रहेको छ भने डोल्पा र मुगुमा अवस्थित छ। नेपालको सबैभन्दा ठुलो। खप्तड राष्ट्रिय निकुञ्ज 2040 सालमा स्थापना भएको हो। 225 वर्ग किलोमिटर रहेको छ। डोटी, बझाङ, अछाम, बाजुरा। मृग र जङ्गली कुकुरका लागि प्रसिद्ध। मकालु बरुड राष्ट्रिय निकुञ्ज 2048 साल मङ्सिर 2 गते भएको हो। 1500 वर्ग किलोमिटर रहेको छ। सङ्खुवासभा, सोलुखुम्बु। जैविक विविधताको दृष्टिकोणले जैविक विविधताका हिसाबले विश्वकै अग्रणी स्थानमा साथै दुर्लभ चराको लागि समेत भनिएको छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भन्ने छ। शिवपुरी 2059 सालमा स्थापना भएको। 159 वर्ग किलोमिटर रहेको छ भने 159। अनि काठमाडौँ, सिन्धुपाल्चोक, नुवाकोट र धादिङमा रहेको छ। ध्वाँसे चितुवाका लागि प्रसिद्ध। बाँके राष्ट्रिय निकुञ्ज 2067 साल 3 महिना 28 गते 550 वर्ग किलोमिटर रहेको छ। वर्ग क्षेत्रफल रहेको छ भने वर्ग किलोमिटर रहेको छ भने बाँके, सल्यान, दाङमा रहेको छ। बाँके राष्ट्रिय निकुञ्ज बाघको लागि प्रसिद्ध। शुक्लाफाँट राष्ट्रिय निकुञ्ज 2073 सालमा स्थापना भएको हो। 305 वर्ग किलोमिटर रहेको छ। कञ्चनपुरमा पर्दछ। पाटेबाघको लागि प्रसिद्ध। अनि अन्तिममा रहेको छ पर्सा राष्ट्रिय निकुञ्ज 2014 सालमा स्थापना भएको हो। 2014 सालमा 2074 सालमा स्थापना भएको हो, जसको चाहिँ 627.39 वर्ग किलोमिटर रहेको छ। पर्सा, चितवन, मकवानपुरमा पर्दछ। गौरी गाईको लागि प्रख्यात छ। गौरी गाई भनेको चाहिँ यहाँ। अब अर्को रहेको छ वन्यजन्तु आरक्ष सम्बन्धी है त। अब कर्मसङ्ख्या कोशी टप्पु वन्यजन्तु आरक्ष 2032 साल स्थापना। क्षेत्रफल हिसाबले 175 वर्ग किलोमिटर रहेको छ। जिल्ला सुनसरी। दुर्लभ अर्ना, गडियाल, त्यसै गरेर गडियाल, मगर, गोही तथा विविध जातका माछा भनेको छ। नेपालका शिखर आरक्षहरू है त। अब ढोरपाटन नेपालका शिकार आरक्षहरू है त। अब शिकार आरक्षहरू, शिखर होइन कि शिकार आरक्षहरू। ढोरपाटन शिकार आरक्ष रहेको छ। स्थापना 2040 सालमा स्थापना भएको हो। 2040 सालमा स्थापना भएको हो। 1325 वर्ग किलोमिटर रहेको छ। अवस्थित चाहिने यसको बागलुङ, म्याग्दी, रुकुम, नाउर, थार, झारल, भालु अनुमति प्राप्त व्यक्तिलाई शिकार खेल्न दिइने भनेको छ।
नेपालका संरक्षण क्षेत्रहरू नेपालमा 6 वटा संरक्षण क्षेत्रहरूको क्षेत्रफल कति हुन जान्छ भन्दाखेरि चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र स्थापना 2049 सालमा स्थापना भएको हो। त्यसैगरी अर्को रहेको छ यहाँ यसको क्षेत्रफल चाहिँ 7629 रहेको छ। कास्की मनाङ लमजुङ म्याग्दीमा अवस्थित छ। कञ्चनजङ्घा संरक्षण क्षेत्र 2054 सालमा स्थापना भएको हो। 2035 वर्ग किलोमिटर रहेको छ, ताप्लेजुङमा पर्दछ। त्यसैगरी मनासलु संरक्षण क्षेत्र 2055 सालमा स्थापना भएको हो। 1663 क्षेत्रफल वर्ग किलोमिटर रहेको छ, गोरखा र मनाङमा। कृष्णसार संरक्षण क्षेत्र 2065 सालमा स्थापना भएको हो। यसको चाहिँ नि 16 कृष्णसारको बारेमा हेरौँ। कृष्णसार चाहिँ नि 16.995 भनिएको छ बर्दियामा। त्यसै गरेर गौरीशङ्कर संरक्षण क्षेत्र 2066 सालमा स्थापना भएको हो, बर्दियामा छ कृष्णसार। अनि यो गौरीशङ्कर संरक्षण क्षेत्र 2066 सालमा स्थापना भएको 2066 सालमा। 2169 दोलखा रामेछाप र सिन्धुपाल्चोकमा रहेको छ। अफिनाम्पा संरक्षण क्षेत्र भनेको छ 2067 सालमा स्थापना भएको हो। 1903 रहेको छ, दार्चुलामा अवस्थित छ। 1903 वर्ग किलोमिटर रहेको छ। नेपालका मध्यवर्ती क्षेत्र। नेपालमा कतिवटा मध्यवर्ती क्षेत्रहरू रहेका छन्? 13 वटा। नेपालमा 13 वटा मध्यवर्ती क्षेत्रहरूको कुन क्षेत्रफल कति छ भन्ने सम्बन्धमा 5687.78 वर्ग किलोमिटर। कर्मसङ्ख्या। चितवन राष्ट्रिय निकुञ्जको स्थापना सन् 1996 मा भएको हो। 729.37 रहेको छ। चितवन मकवानपुर पर्सा जिल्लामा पर्दछ। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र चाहिँ 1996 मा स्थापना सनमा हो। सनमा अनि 507 रहेको छ यसको वर्ग किलोमिटर, बर्दियामा अवस्थित छ। लाङटाङ राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र 1998 सन् 420 वर्ग किलोमिटर, रसुवा नुवाकोट सिन्धुपाल्चोक। सेफोक्सोन्डो राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र सन् 1998 1349 वर्ग किलोमिटर, डोल्पा र मुगु। मकालु वन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र सन् 1999 830 वर्ग किलोमिटर, सङ्खुवासभा। सगरमाथा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र 2002 मा स्थापना, सन् 2002 मा स्थापना 275 वर्ग किलोमिटर, सोलुखुम्बु जिल्लामा। शुक्लाफाँट राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र 2004 मा स्थापना 243.5 कञ्चनपुरमा रहेको छ। कोसीटप्पु वन्यजन्तु आरक्ष मध्यवर्ती क्षेत्र सन् 2004 मा 173 वर्ग किलोमिटर, सुनसरी जिल्लामा। पर्सा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र सन् 2005 क्षेत्रफल 158 पर्सा राष्ट्रिय निकुञ्जको चाहिँ 285.30 वर्ग किलोमिटर, सुनसरी पर्सामा रहेको छ। कोसीटप्पु चाहिँ सुनसरीमा। कोसीटप्पुको चाहिँ नि वन्यजन्तु आरक्ष मध्यवर्ती क्षेत्रको चाहिँ सन् 2004 173 वर्ग किलोमिटर सुनसरीमा रहेको छ भने पर्सा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र चाहिँ 2005 285.30 पर्सामा रहेको छ। रारा राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र सन् 2006 198 वर्ग किलोमिटर रहेको छ, मुगुमा। त्यसैगरी खप्तर राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र सन् 2006 मा स्थापना 216 वर्ग किलोमिटर, बजाङ र डोटी। बाँके राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र सन् 2010 मा स्थापना, 343 वर्ग किलोमिटर, दाङ बाँके सल्यान। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र सन् 2016 मा स्थापना 198.61 वर्ग किलोमिटर रहेको छ, काठमाडौँ, धादिङ, नुवाकोट, सिन्धुपाल्चोक है त। त्यसैगरी नेपालका वनहरू। नेपालमा वन तथा भू संरक्षण मन्त्रालय अन्तर्गत राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2037 साल।
हाल नेपालमा वनजङ्गलले ढाकेको क्षेत्रफल कति प्रतिशत रहेको छ? 45.31%, 41.69%, वन र अनि 3.62% बुट्यान। नेपालमा प्रति हेक्टर कति रुख रहेको छ? 430। नेपालमा प्रति वन क्षेत्र कति रहेको छ? 0.2 हेक्टर। नेपालमा प्रति व्यक्ति रुख क्षेत्र कति रहेको छ? 111 रुख। सबैभन्दा बढी वन रहेको प्रदेश कुन हो भने सबैभन्दा कम, फेरि प्रश्न फेरि एकपटक, सबैभन्दा बढी वन रहेको प्रदेश कोशी प्रदेश हो भने सबैभन्दा कम वन रहेको प्रदेश कुन हो? मध्य प्रदेश। नेपालमा हालसम्म कति प्रकारका वनस्पति पहिचान भइसकेका छन्? 6500 प्रकारका। नेपालमा निजी वनजङ्गल राष्ट्रियकरण ऐन कहिले ल्याइएको हो? विक्रम सम्वत 2013 साल। नेपालमा सामुदायिक वन कार्यक्रम कति सालमा लागू गरियो? विक्रम सम्वत 2035। नेपालमा वन जाँच अड्डाको स्थापना कहिले भएको हो? विक्रम सम्वत 1991। तराईको जङ्गललाई झोरा भनिन्छ भने लेको जङ्गललाई के भनिन्छ? पाल। नेपालको तराईमा वर्षेनी कति वन विनाश भइरहेको छ? 0.44%ले। नेपालको चोरीमा वर्षेनी कति वन विनाश भइरहेको छ? 0.18%ले। नेपालमा कहिलेदेखि कहिलेसम्म अवधिलाई वन दशकको रूपमा मनाइँदैछ? विक्रम सम्वत 2071 देखि 2081 सम्म। वन दशकको नारा के रहेको छ? समृद्धिका लागि वन। अन्य वन वनस्पति सम्बन्धी विविध प्रश्नहरू। एउटा वयस्क रुखले दैनिक सरदर कति केजी अक्सिजन उत्पादन गर्दछ? 0.7 केजी। 2.7 केजी भनेको छ, 2.7 केजी। एउटा मान्छेलाई दैनिक कति केजी अक्सिजन आवश्यकता पर्दछ? 16 केजी। सबैभन्दा धेरै अक्सिजन उत्पादन गर्ने बिरुवा कुन हो? पिपल। दिनरात अक्सिजन उत्पादन गर्ने तुलसी। नेपालमा हालसम्म कतिवटा बिरुवामा नेपोलियन्स नामाकरण भएको छ? 93 वटा। नेपालमा औषधिजन्य वनस्पतिहरू कति उचाइ भन्दा माथि पाइन्छन्? 3300 मिटर भन्दा माथि। कुन वनस्पतिको तेललाई हरियो तेल भनिन्छ? अडिर। नेपालमा डिएनए टेस्ट गरिएको पहिलो वनस्पति कुन हो? चिराइतो। त्यसैगरी यहाँ रहेको छ वातावरणका विविध पक्षहरू बारे प्रश्नोत्तरहरू। अब हरित गृह प्रभाव ग्रीन हाउस इफेक्ट भन्छ, जसलाई बाहिरको ताप भित्र जाने तर भित्रको ताप बाहिर नजान, बाहिरको ताप भित्र जाने तर भित्रको ताप बाहिर जान नसक्ने गरी बनाएको एक हरियो सिसाको घरलाई भनिन्छ ग्रीन हाउस, जसबाट उत्पन्न हुने प्रभावलाई हरित गृह प्रभाव भनिन्छ। हरित गृह ग्यास CO2, CFC, CH4हरूले सूर्यबाट आएको ताप र प्रकाश पृथ्वीमा आउने तर पृथ्वीको ताप र प्रकाश बाहिर जान नसक्ने अवस्थालाई के भनिन्छ? ग्रीन हाउस इफेक्ट। हरित गृह प्रभावको अवधारणा ल्याउने व्यक्ति को हुन्? बेरिन जीन फेरियर, फ्रान्स, सन् 1926 मा। वायुमण्डलमा हरित गृह प्रभावको रहस्यमय उद्घाटन गर्ने व्यक्ति को हुन्? स्विडेनका रसायनशास्त्री आर्थिनस, सन् 1986 मा। हरित गृह ग्यास पत्ता लगाउने वैज्ञानिक को हुन्? जोसेफ फोरियर, सन् 1824 मा। सबैभन्दा बढी हरित गृह ग्यास उत्पादन गर्ने देश कुन हुन् भन्दाखेरि अमेरिका र चीन। जलवायु परिवर्तन क्लाइमेट चेन्ज समयको अन्तरालमा पृथ्वीको वायुमण्डलको तापक्रम, हावाको बहाव र बर्सातमा हुने घटबडका कारण पृथ्वी तथा यसको कुनै भागमा कुनै औसत मौसमको परिवर्तनलाई के भनिन्छ? जलवायु परिवर्तन। जलवायु परिवर्तनका कारण हिमाली क्षेत्रमा परेको असरबारे विश्वको ध्यानाकर्षण गर्ने उद्देश्यले सगरमाथाको आधार शिविर कालापत्थरमा मन्त्री परिषदको बैठक कहिले बसेको थियो? विक्रम सम्वत 2066 मङ्सिर 19 गते। मन्त्री परिषदले प्रधानमन्त्रीको अध्यक्षतामा जलवायु परिवर्तन सम्बन्धी परिषद गठन गर्ने निर्णय कहिले गर्यो? विक्रम सम्वत 2066 कार्तिक 12। जलवायु परिवर्तन ग्राजुएट सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? विक्रम सम्वत 2067 साल कार्तिक 29 देखि मङ्सिर 3 सम्म काठमाडौँ, नेपालमा। जलवायु परिवर्तनको असरप्रति विश्वको ध्यान आकर्षित गर्न
मालदिप्सले पानीमुनि कहिले मन्त्री परिषदको बैठक गर्यो? सन् 2009 अक्टोबर 16 मा। स्वच्छ ऊर्जाको विकास गर्यो बापत क्योटो प्रोटोकल अन्तर्गत कार्बन व्यापारबाट प्राप्त हुने लाभको भुक्तानी कहाँबाट हुने गर्दछ? विश्व बैंक मार्फत। रियो सम्मेलन कहिलेदेखि लागू भएको हो? सन् 1994 मार्च 14 मार्चदेखि। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्र संघीय महासन्धिले को प्रभावकारी कार्यान्वयनका लागि क्योटो प्रोटोकल कहिले तयार गरिएको हो? सन् 1997। जल प्रकोपबाट उत्पन्न हुने क्षतिको हिसाबले नेपाल विश्वको कतिौं स्थानमा पर्दछ? 30औं। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने पहिलो सार्क देश कुन हो? मालदिप्स। प्रावि 2078 मा सोधेको प्रश्न हो यो। त्यसैगरी यहाँ अर्को रहेको छ, समृद्ध नेपाल स्वच्छ नेपाली भन्ने मूल नाराका साथ सिन्धुपाल्चोकको गोफाल डाँडामा भएको जलवायु परिवर्तन सम्बन्धी राष्ट्रिय सम्मेलनको घोषणापत्रको नाम के थियो? साझा सिन्धु कोशी प्रदेश चौथो तह 2080 मा सोधेको प्रश्न हो यो। जलवायु परिवर्तनका असरमा तलका मध्ये कुन पर्दैन? अम्ला वर्षा, भूस्खलन, हिमताल विस्फोट अनि जग्गाको खण्डीकरण। यसको सही जवाफ रहेको छ जग्गाको खण्डीकरण। राष्ट्रिय बीमा कम्पनी लिमिटेड चौथो तह 2080 मा सोधेको प्रश्न हो यो। अब रहेको छ ओजन तह। ओजन तह भन्ने कुरामा ओजन तह पत्ता लगाउने व्यक्ति को हुन्? जेसी फरम्यान। ओजन तह पातलिँदै गएको तथ्य कसले पत्ता लगाएका हुन्? शेरवुड रोल्यान्डले। ओजन तहमा रहेको ग्यासको गन्ध कस्तो हुन्छ? हल्का पिरो हुन्छ। ओजन तह संरक्षणका लागि अन्तर्राष्ट्रिय दिवस कहिले मनाइन्छ? हरेक वर्ष सेप्टेम्बर 16 मा। ओजन तह कति माथि फैलिएको हुन्छ? 20 देखि 40 किलोमिटरसम्म। ओजन तह वायुमण्डलको कुन तहमा रहेको छ? समताप मण्डलमा। ओजन तहको संरक्षण सम्बन्धी पहिलो अन्तर्राष्ट्रिय सम्झौता कहिले भयो? 1987 डिसेम्बर 24 मन्ट्रियल क्यानाडामा। ओजन तहको पहल कहाँ परेको छ? अन्टार्कटिका माथि। अन्टार्कटिका माथिको ओजन तहमा परेको पहललाई के भनिन्छ? होली होए। अन्टार्कटिका माथिको ओजन तह पहल परेको तथ्य पत्ता लगाउने भूउपग्रहले नासाको निम्बस 7 नामक भूउपग्रहले पत्ता लगाएको थियो। नासाको निम्बस 7 नामक भूउपग्रहले कहिले होली ओए पत्ता लगाएको थियो? सन् 1985 मा। ओजन तहले सूर्यबाट आउने कति प्रतिशत हानिकारक परावैजनिक किरणलाई रोकी पृथ्वीमा जीवको रक्षा गर्दछ? 99। ओजन तह विनाशको प्रमुख ग्यासहरू कुन हुन्? क्लोरोफ्लोरोकार्बन, CFL3, कार्बन मोनोअक्साइड, नाइट्रेट अक्साइड, सल्फराइड अक्साइड। ओजन तहको क्षयीकरण नाप्ने एकाइलाई के भनिन्छ? डोप्सन युनिट। ओजन तहको क्षयीकरण नाप्ने यन्त्रलाई के भनिन्छ? थुम्स टोटल ओजन मेजर स्पेक्ट्रोमिटर भनेको छ। स्पेक्ट्रोमिटर। धन्यवाद। अर्को श्रृङ्खलामा हामी वातावरण व्यवस्थापन सम्बन्धित प्रश्नहरूको साथमा उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट बिदा हुन्छु। नमस्कार।